सरकारले रेशमलाल चौधरीको सजाय माफी मिनाहाका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको छ सिंहदरबारमा आइतबार बसेको मन्त्री परिषद बैठकले चौधरीको निवेदन र राष्ट्रपति कार्यालयले सोधेका केही विषयहरूलाई सहित सजाय माफी मिनाहाका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो त्यस्तै प्रधानमन्त्रीको भारत भ्रमणमा ऊर्जा सीमा लगायतका विषयमा छलफल भएको र सोमबारको मन्त्री परिषद बैठकले थप निर्णय गर्ने उहाँले जानकारी दिनुभयो त्यस्तै शुक्रबार बसेको मन्त्री परिषद बैठकका निर्णयबारे जानकारी दिँदै उहाँले भारतमा हुने बिमिस्टेक व्यापार सम्बन्धी सम्मेलनमा सं भाग लिन उद्योग मन्त्रीको टोलीलाई स्वीकृति प्रदान गर्ने निर्णय गरेको बताउनुभयो बैठकले बिमिस्टेकको भविष्यको कार्यदिशाका लागि प्रबुद्ध व्यक्तिहरूको समूहमा नेपालको तर्फबाट पूर्व परराष्ट्र सचिव दुर्गा भट्टराई मनोनयन गरी पठाउने निर्णय भएको प्रवक्ता शर्माले बताउनुभयो हामी गणतन्त्र दिवस छ भोलि भोलिको गणतन्त्र दिवसका सन्दर्भमा एउटा क के अरे केही कैदीहरूको बाँकी सजाय के अरे बाँकी सजाएर केहीको चाहिँ सजाय माफी गर्ने र केहीलाई चाहिँ बाँकी जुन छ त्यो फिफ्टी पर्सेन्ट काटिसकेकाहरूको हकमा निर्णय गर्ने जुन प्रचलन छ त्यसका निम्ति निर्णयहरू भएका छन् र यसमा अलि मुख्य निर्णय रेशमलाल चौधरी जो अहिले कारागारमा हुनुहुन्छ र अस्ति भर्खर उच्च अदालतको निर्णयलाई सर्वोच्च अदालतले जुन सदर गरेको अवस्था हो उहाँको निवेदनका आधारमा र रा राष्ट्रपति कार्यालयले सोधिएका केही विषयहरूलाई पनि सम्बोधन गरेर राष्ट्रपति कार्यालयमा उहाँको यो माफी मिना गर्ने भन्ने विषयमा सिफारिस गर्ने भन्ने आजको क्याबिनेट बैठकको निर्णय छ यिनै मुख्य मुख्य निर्णयहरू यिनै हुन् र मन्त्री परिषदको बैठकमा यो को जाने प्रतिनिधि मण्डलमा प्रधानमन्त्री को को रहने भन्ने विषयमा यो निर्णय भइसकेको छैन र अब विषयहरू त अब मन्त्रालयहरूले तयारी गरि नै राखेका छन् करिब करिब अब अन्तिम अन्तिम चरणमा पुगेको छ र खास गरेर ऊर्जासँग सम्बन्धित विषयहरू छन् <Sess> र अब कैयन कुराहरू हाम्रो अब सीमाहरूका विषयहरू पनि छन् अरू विषय पनि छन् ती विषयहरूको विषयमा अन्तिम तयारी भइरहेको छ सरसफाइसँग सम्बन्धित विषयहरू पनि छन् र एउटा औपचारिक रूपमा निर्णय भइ नसके भइसकेको छैन र सम्भवतः मलाई लाग्छ भोलि पनि फेरि क्याबिनेटको बैठक छ भोलिको क्याबिनेटको बैठकबाट हामी यो अन्तिम टुङ्गो लगाउँछौँ एजेन्डाहरूका विषयमा पनि अर्थ मन्त्रालयको प्रस्तावमा तनहुँ जलविद्युत आयोजना ऊर्जा प्रणाली विस्तार आयोजना ग्रिड विकास आयोजना र नेपाल वितरण प्रणाली स्तरोन्न विस्तार आयोजनाका एलआइबिओआरस सन्दर्भ र दर अनुसार ब्याज दर निर्धारण गर्ने व्यवस्थाको सट्टा फरवर्ड लुकिङ टम्प्स एसओएफआरका आधारमा ब्याजदर निर्धारण गर्ने गरी वित्तीय सम्झौतामा संशोधन गर्ने स्वीकृति प्रदान गरिएको छ त्यसै गरेर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा असी जेठ दुई तिसदेखि बत्तिस तदनुसार दुई हजार तेइस जुन तेह्रदेखि पन्ध्रमा भारतको कलकत्तामा आयोजना हुने बिमिस्टेक व्यापार सम्मेलनमा सहभागिताको लागि उद्योग वाणिज्य आपूर्ति मन्त्री रमेश रिजालको भ्रमणलाई स्वीकृति गर्ने निर्णय गरेको छ र त्यसै गरेर परराष्ट्र मन्त्रालयको प्रस्तावमा बिमिस्टेकको भविष्यको कार्यदिशाका लागि प्रबुद्ध व्यक्तिहरूको समूहमा नेपालका तर्फबाट पूर्व परराष्ट्र सचिव तथा प्रमुख राष्ट्रसङ्घका लागि पूर्व राजदूत थाई प्रतिनिधि श्री दुर्गा प्रसाद भट्टराईलाई मनोनयन गरी पठाउन परराष्ट्र मन्त्रालयलाई स्वीकृति दिने प्रस्ताव पनि निर्णय पनि गरिएको छ परराष्ट्र मन्त्रालयको प्रस्तावमा त्यसै गरेर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रस्तावमा रासायनिक पदार्थको सुरक्षित प्रयोग नियम तथा जोखिम व्यवस्थापन सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने भन्ने प्रस्ताव पनि यहाँ पारित गरिएको निर्णय गरिएको छ र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको प्रस्तावमा किर्तिपुर नगरपालिका साथका उपेस महाजनलाई गोर्खापत्र संस्थानको सम्पादक सल्लाहकारमा दुई वर्षका लागि नियुक्ति गर्ने भन्ने पनि प्रस्तावमा निर्णय गरिएको छ र सहरी विकास मन्त्रालयको दुई हजार अस्सी जेठ बाइसदेखि छब्बिस तदनुसार पाँच नौ दुई हजार तेइससम्म केन्याको नौरबीमा आयोजना हुने कार्यक्रममा युनाइटेड नेसन्स हेबिटेड एसेम्ब्ली कार्यक्रममा मान्ने शहरी विकास मन्त्री सीता गुरुङको नेतृत्वमा रहेको प्रतिनिधिमण्डललाई सहभागी हुन स्वीकृति दिने निर्णय गरिएको छ त्यस्तै बैठकले केन्यामा आयोजना हुने राष्ट्रसङ्घको एक कार्यक्रममा सहभागी जनाउन सहरी विकास मन्त्री नेतृत्वको प्रतिनिधिमण्डललाई स्वीकृति दिने निर्णय भएको उहाँले बताउनुभयो